अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी लकडाउनको अवस्थामा रहेको पनि महिनाभन्दा बढी भइसक्यो, तर अहिलेसम्मको अवस्थामा कसरी हामीहरू आफ्नो ठाउँमा कसरी हुन्छ त्यसरी नै आफ्नो जीवनलाई सजिलो बनाउने प्रयासमा लागिरहेका छौँ। यसमा सामान्य रूपमा जसरी जीवन चलिरहेको हुन्छ त्योभन्दा फरक अवस्थामा हामी छन त छौँ, तर यसमा अहिले हामीले थाहा पाउने किसिमले, थाहा नपाउने किसिमले यो लोकल्ली स्थानीय रूपमा भएका क्लबहरू, समूहहरू, वडाहरू सबैले केही न केही भूमिका त खेलिरहेकै छन्। हामीले यसरी हेर्दाखेरि यो एकदमै फरक परिस्थितिले एक किसिमले सबै नेपालीलाई एक अर्काको बारेमा सोच्न सक्ने बनायो, अझ बढी सोच्न सक्ने बनायो, पहिले भन्दा पनि बढी भनेर भन्ने ठाउँ पनि आएको छ। तर यस बीचमा हामीले कहीँ सञ्चार माध्यमको, कहीँ सरकारको अनि कहीँ स्थानीय रूपमा रहेका क्लबहरूकै भूमिकामा पनि अलिकति प्रश्न लगाउनु पर्ने वा यी पात्रहरूलाई, यी एजेन्सीहरूलाई अझ सशक्त बनाउनका लागि केही थप कामहरू गर्नुपर्छ कि भन्ने पनि अहिले सोचिरहेका छौँ। यही विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग वरिष्ठ मानवाधिकार कर्मी अनि सेभेन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधान हुनुहुन्छ। यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हार्दिक धन्यवाद। अहिलेको यो समयमा हामीले देखिरहेका छौँ कि जस्तो कोही मानिसहरू काठमाडौँ छोडेर जान चाहेका छन् अनि उनीहरू गइ पनि रहेका छन्, रोकिरहेका छ सरकारले, तर गइ पनि रहेका छन्। तर यो बिचमा जहाँ उनीहरू गइरहेका छन् त्यहाँ मानिसहरूले स्वतस्फूर्त रूपमा कुनै न कुनै किसिमले उनीहरूलाई सहयोग गरिरहेका छन्। कहीँ जुत्ता दिइरहेको छ अरे, कहीँ यो पानी, कहीँ दालमोट चिउरा। यसरी हेर्दाखेरि अहिले मानिसहरूले एक अर्कालाई पहिले जसरी सोच्थ्यो, पहिला पनि सोच्थ्यौँ, त्योभन्दा अझ बढी संवेदनशील तरिकाले सोच्न सक्ने बनायो भन्ने तपाईँलाई लाग्छ? अब कोरोना भाइरस या कोभिड-19 भनेर जुन भन्छौँ, यो विश्व महामारी हो। यो अहिलेसम्मको संसारमा असाध्य फरक प्रकृतिको एउटा रोग, सरुवा रोग र त्यसले एउटा महामारीको स्वरूपहरू लिएको छ। सबभन्दा पहिले त हामीले आफूलाई सबैलाई जो बाँचेका छन् उनीहरूलाई बधाई दिनुपर्छ कि यो विश्व महामारीको बावजुद पनि हामी बाँचेका छौँ। हामी यसरी कुरा गर्न सकेका छौँ कि एउटा समय यो आएको थियो, सुरुमा हामी बाँच्छौँ कि बाँच्दैनौँ, हामी के हुन्छौँ, कसो हुन्छौँ, यति डर, आतंक यो सबै अगाडि आयो। यसपालि ठुलो डर चाहिँ के हो भने यो रोग ठुलो महामारी भनेर होइन, यसको ओखती छैन भनेर, होइन। सामान्य जस्तो देखिन्छ, मान्छे सामान्य हिँडिरहे जस्तो देखिन्छ, तर ऊ चाहिँ सङ्क्रमित भइसकेको हुन सक्दछ। एउटा स्वस्थ जस्तो देखिन्छ, त्यो स्वस्थ मान्छेले अर्कोलाई रोग सारिसकेको हुन्छ। यस्तो डरलाग्दो खालको परिस्थितिमा अगाडि आयो। त्यसकारण म भन्ने गर्दछु यसको कोभिड-19 कोरोना भाइरसबाट बच्नको निम्ति जति पनि हामीले सचेतना अभियानहरू चलायौँ, मान्छेहरूलाई हात धुनुपर्दछ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्यौँ, र त्यसमध्ये एउटा मलाई मन परेको एउटा चाहिँ कुरा के थियो भने हरेक मान्छे कोभिड-19 को चाहिँ सम्वाहक हुन सक्दछ। हरेक मान्छे कोभिड-19 को समाधानकर्ता पनि हुन सक्छ। तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन, म नै सङ्क्रमित भएर अरूलाई सारिरहेछ कि भन्ने मलाई थाहा छैन, तर मलाई के चाहिँ थाहा छ भने मैले यसबाट जोगाउनुपर्छ, मैले उसलाई सार्नु हुँदैन भन्ने कुराले चाहिँ मलाई थाहा छ। तपाईँलाई लाग्छ कि लाग्दैन नागरिक सरकारभन्दा बढी संवेदनशील रह्यो? सरकारले संवेदनशीलता नागरिकले भन्दा अलिकति कम देखाइरहेको छ, देखायो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? यो हो, त्यो स्वाभाविक पनि हो। फेरि जहिले पनि सरकार भन्दा नागरिक 2 कदम अगाडि हुन्छ, बुझ्नु भएन? हिजोको दिनमा हाम्रो भूकम्पको तयारी यत्रो थियो नि, होइन? तर जब भूकम्प गयो, नागरिक अगाडि गयो कि सरकार अगाडि गयो? मान्छेलाई जोगाउन, मान्छेलाई घाइतेलाई उपचार गर्न, राहत दिनको निम्ति, होइन, को गयो? होइन,
यस्ता यस्ता कतिपय कुराहरू हुन्छ। अब लोकतन्त्रै ल्याउनको निम्ति सरकारलाई थाहा छ नि होइन, लोकतन्त्र भएन, मानव अधिकार भएन भने जनता उठ्छन् भनेर, तर उसले दबाउन खोज्छ होइन, उसले विभिन्न परिस्थितिबाट त्यसलाई अल्झाउन खोज्छ, तर नागरिक अगाडि बढ्छ भनेको जस्तै नागरिक त अगाडि बढ्नै पर्दछ। तर त्यसको बावजुद पनि मलाई एउटा चाहिँ यसपालि के लाग्दछन् भने सरकारले गर्न नसकेका यसपालि धेरै कुराहरू छन् होइन। एउटा चाहिँ विश्व महामारीको, त्यसमाथि यो खालको तयारीहरू, प्रिपेयर्डनेस भन्छ नि, त्यो सरकारको तयारी त छैन, पूर्ण हुन सकेन। तर यसलाई तुलना गर्दाखेरि संसारमा कहीँ पनि तयारी रहन्छ यस्तो। अब सरकारले हिजो मात्रै मैले देखेँ हरियो क्षेत्रलाई सुरक्षित क्षेत्रमा गरेर सावधान अपनाउने, पहेँलो क्षेत्रलाई रातोमा हुनबाट जोगाउने र रातो क्षेत्रहरूलाई चाहिँ बन्दाबन्दीको अवस्था अलिक कडाई तरिकाले लाने भन्ने कुराहरू। अब त्यो हिसाबबाट चाहिँ नेपालको अहिलेको परिस्थिति अनुसार जुन तरिकाबाट अगाडि बढेको छ होइन, अब एउटा चाहिँ टिप्पणी गर्नुपर्ने ठाउँ चाहिँ कहाँ छ भने यो जति पनि यसको टेस्टहरू पर्ने हो, यो जति व्यापक रूपमा हुन सक्यो त्यति नै यसले त्यसको वास्तविक अवस्था बुझाउँछ। त्यसमा चाहिँ द्रुत स्वरूपहरू अँगाल्न जरुरी छ। त्यो हिजोको भन्दा आज बढेको पनि छ। तर हामी कहाँ दुईवटा कुरा छ। एउटा चाहिँ यसको रोकथाम कसरी गर्ने र यो सङ्क्रमणमा परिसकेकोहरूलाई एकान्तवास या आइसोलेसनमा कसरी राख्ने या उसलाई ट्रिटमेन्टहरू अगाडि कसरी बढाउने भन्ने छ भने, अर्कोतिर यो 1 महिनाभन्दा बेसी लम्बिसकेको जुन बन्दाबन्दीको अवस्था छ त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक होइन, यो मनोवैज्ञानिक सबै ठाउँहरूमा प्रभाव पारिसकेको अवस्था भएकोले यदि यसलाई व्यवस्थित रूपमा अगाडि बढाएन भने यो अर्को तरिकाबाट विस्फोट पनि हुन सक्छ। यो सबैको बिचमा नै जस्तो अरूको तुलनामा हामीले त राम्रै गरेछौँ भनेर यहाँले भन्नुभयो मुलुकको तुलना गर्दा, तर यो यति कुरा गरिरहँदाखेरि पनि नि जस्तै यो सङ्क्रमणलाई फैलाउन नदिनका लागि गर्नुपर्ने कामहरू वा औषधि उपचारमा गर्नुपर्ने कामहरूमा भ्रष्टाचार भएको, अनि पछि फेरि यसरी पुर्याउनु पर्ने राहत नपुगेको, यस्ता थुप्रै कुराहरू, अनि राहतै भनेर गएकोमा पनि बिग्रेको सामानहरू गएको, यस्ता कति कुराहरू हामी सुन्दाखेरि यो अघि जुन संवेदनशीलताको कुरा गऱ्यौँ, यो कुनै एउटा न्यूनतम तहसम्म देखाउनु पर्ने एउटा तदारुकता त्यो पनि देखाउन सकेन कि सरकारले, कि हामी त्यति धेरै निराश भइहाल्नुपर्ने अवस्था होइन यो? अनि आम सञ्चार माध्यममा आएका विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई चिन्तित बनाउँछ होइन। मानव संवेदनशील र मानवतासँग गाँसेको जस्तो कुराहरूमा पनि कुनै व्यक्ति, कुनै निकाय होइन, कुनै संस्थाहरू नै भ्रष्टाचारमा संलग्न भएको कुराहरू जुन बाहिर आइराखेको छ त्यो सत्य तथ्य हो भने अब त्योभन्दा नराम्रो कुरा त केही पनि छैन। किनभने देश जनता यस्तो अप्ठ्यारो र जोखिममा परेको छ र त्यसैलाई कसैले चाहिँ एउटा व्यक्तिगत स्वार्थको निम्ति चाहिँ उसले अवसर मान्छन् भने त्यस्ताहरूलाई चाहिँ राज्य सरकारले तत्कालै कारबाहीको प्रक्रियामा पनि लानु पर्थ्यो। अब कोभिड सकोस् अनि त्यसलाई कारबाही पनि गरौँला भन्ने जुन खालको भनाइहरू आइरहेछ त्यो नागरिकहरूले पचाउँदैन त्यो कुराहरू होइन। त्यस्तो गम्भीर प्रकृतिको घटनाहरूमा जस्तो अहिले कसैले कसैमाथि चाहिँ बलात्कार गरेको छ, यो कसैमाको हत्या गरेको छ भने अब यो कोभिड लागिरहेछ, त्यस कारण त्यसलाई चाहिँ हामी विचार गरौँला अनि त्यसको प्रक्रियाहरू चाहिँ पछाडि कोभिड सके पछाडि त्यसलाई कारबाही गरौँला, कडा कारबाही भनेर हुन्छ, हुँदैन नि। यो भ्रष्टाचार भनेको पनि, अनियमितता भनेको पनि त्यतिकै गम्भीर सामाजिक अपराध हो त्यो, र त्यसका लागि सरकारले तत्कालै कदम, जुन नागरिक तहमा समाजमा त्यो आवाजहरू उठेको छ त्यसको बारेमा तत्कालै छानबिन हुनुपर्दथ्यो र त्यो कुराहरू चाहिँ कमी कमजोरीहरू प्रशस्त देख्दछु म। तर त्यसको बावजुद पनि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागहरूले त्यो मैले जनस्वास्थ्यविदहरूसँग पनि कुराहरू गरेँ, कतिपय जनस्वास्थ्यविदहरूसँग पनि, त्यसमा पनि कमी कमजोरीहरू भएका कुराहरू उल्लेख गरेका छन्। तर हाम्रो स्रोत साधन र जुन अब त्यो टेस्टका किट्सहरू उपलब्ध जुन छ त्यसको आधारमा गरेको चाहिँ व्यवस्थितै छ भन्ने कुराहरू गरेको छ। अब त्यसको व्यवस्थापनमा त अनेकन कमी कमजोरीहरू देखिन्छ नि। कहिले काठमाडौँबाट मान्छे रोकेको छ,
कहिले चाहिँ काठमाडौँबाट मान्छे सबै बाहिर जानुपर्छ भनेको छ, कहिले आऊ भनेको छ, कहिले जाऊ भनेको छ, कहिले नागढुङ्गामा रोकेको छ कि यो जम्मै चाहिँ व्यवस्थापकीय गम्भीर त्रुटिहरू हुन्। त्यो सानो एउटै बसमा एकजना मान्छे छ भने त्यो एकजनाबाट 10 जना हुन्छ, 10 जनाबाट 100 जना हुन्छ, 100 जनाबाट 10,000 हुनसक्छ भन्ने कुरा त कोभिडको त्यो जुन हिसाबबाट सरुवा महामारी भइरहेछ त्यो चाहिँ विचार गर्नुपर्ने हो। त्यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागसँग गृह मन्त्रालयको या सम्बन्धित विभिन्न मन्त्रालयहरूको इन्टर एजेन्सी कोलाबोरेसन भन्छ नि, अन्तर्निकाय समन्वयहरू असाध्यै समय समयमा कमजोर भएको चाहिँ म आफूले पनि महसुस गरेको छु। अब कुनै न कुनै एउटा दिन वा बिन्दु त त्यस्तो आउँछ जुन दिन यो लकडाउन खुकुलो हुन्छ। अहिले नै अलिअलि खुकुलो भयो कि जस्तो हामी महसुस पनि गरिरहेका छैन। अहिले जसरी हामी अगाडि बढिरहेका छौँ के भइरहेको छ पनि थाहा छैन, के गरिरहेका छौँ पनि थाहा छैन। हात धुनुपर्छ, मिची खानुपर्छ, बस त्यति हामी अहिलेलाई चाहिँ हामीले ध्यान दिइरहेको कुरा। अब यो जब लकडाउन खुकुलो हुन्छ हाम्रो एउटा त अर्थतन्त्र कता पुग्यो, व्यक्तिगत रूपमा पारिवारिक रूपमा पनि कहाँ गइरहेछ त्यसको टुङ्गो छैन। अब यो सामाजिक कुरा यहाँले गर्नुभयो, सांस्कृतिक कुराहरूको बारेमा यहाँले भन्नुभयो। यो अहिलेको समयमा अब यो खुकुलो होला यस्तो अवस्थामा यो स्थानीय सरकारको, प्रादेशिक सरकारको, केन्द्रीय सरकारको अब यो जनजीवनलाई सहज बनाउन वा अब सहज जीवनतर्फ जानको लागि हामीलाई कसरी तयार गर्ने नागरिकलाई भन्ने कुनै छुट्टै खालको भूमिका त हुन्छ होला नि, कुनै छुट्टै काम त अब गर्ने बेला भयो होला नि। अनि स्पष्ट रूपमा, किनभने यो त एउटा जोखिमको परिस्थितिबाट, सङ्क्रमणको प्रक्रियाबाट अगाडि बढ्दै हामी शान्ति र सुव्यवस्था जानुपर्ने जुन कामहरू छ त्यसको निम्ति अब सरकारले मैले अघि नै भने एउटा चाहिँ लकडाउनलाई बिस्तारै खुकुलो पार्ने सन्दर्भमा चाहिँ हिजो भर्खरै एउटा कुरा अगाडि ल्याएको छ हैन, रातो क्षेत्र हैन, पहेँलो क्षेत्र र हरियो क्षेत्र भनेर। त्यो पनि एउटा एप्रोच हो, अवधारणा हो। दोस्रो एउटा चाहिँ त्यसको चरणहरू खोल्नुपर्ने हो। पहिलो चरणमा के हुन्छ, दोस्रो चरणमा के हुन्छ, तेस्रो चरणमा के हुन्छ। हरियै क्षेत्रमा पनि सबै एकैचोटि खोल्ने हो कि सबभन्दा पहिले के अत्यावश्यक कुराहरू, पसलहरू हैन, त्यसपछि ब्याङ्कहरू जहाँ मान्छेको दैनिकीसँग गाँसेका छन् त्यस्ता कुराहरू खोल्ने हो कि सँगसँगै मान्छेले ज्याला मजदुरीहरू गर्नेहरू छन् उनीहरूको दैनिकीसँग एउटा जीवन र जीविकाको समस्याहरू छन्, उनीहरू के गरी खान्छ त? सरकारले समयमै राहतहरू पुर्याउन सकिरहेको छैन र उहाँहरूलाई सुरक्षितसँग त्यो प्रक्रियामा अगाडि बढाउनको निम्ति, जस्तो मैले सुनेको पनि थिएँ पहिले इँटा भट्टा, यो निर्माणका क्षेत्रहरू, कारखानाहरू, विभिन्न उत्पादन, किनभने हामी बाहिरबाट मालसामान पनि आउन गाह्रो छ हैन, त्यस्तो उत्पादनका क्षेत्रहरू। तेस्रो कुरा चाहिँ अब यो एकदमै अहिले चाहिँ कृषि उत्पादनको भनौँ न, प्लान्टेसनको बेला हैन, बिउ रोप्ने, त्यो गर्ने, मकै छर्ने सबै बेला भएकोले गाउँमा चाहिँ अब यो कृषिको क्षेत्रहरूमा चाहिँ कसरी मान्छेहरूलाई चाहिँ त्यहाँ संलग्न गरेर, किनभने यसपालि धेरै मान्छेहरू गाउँ फर्केको छ, त्यो गाउँ फर्केका मानिसहरूलाई चाहिँ उत्पादनमा कसरी जोड्न सकिन्छ, त्यो उत्पादनमा जोड्ने तरिकाहरू के हो, त्यसमा चाहिँ सरकारले के कुराहरू, मल बिउ लगायतका कतिपय कुराहरू छन् त्यस्तो खोल्नुपर्ने हुन्छ। यो क्रमशः गरेर अब मलाई लाग्छ त्यस्तो सुझावहरू दिएको पनि थिएँ। अब सरकारको आफ्नै तयारीहरू होलान्, तर एउटा कमजोरी चाहिँ के देखिन्छ भने सरकारले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ सरकारले घोषणा मात्र गरेर हुँदैन। सरकारले घोषणा गर्नु अगाडि त्यो नागरिकहरूसँग छलफल हुनु पर्यो, त्यो विशेषज्ञहरूसँग छलफलहरू हुनु पर्यो, त्यो चाहिँ विभिन्न तहका सरकारहरूको बिचमा छलफलहरू हुनु पर्यो। हिजो भएन र केन्द्रीय सरकारले पठाइदियो हैन, प्रादेशिक सरकारले रोकिदियो हैन, त्यो चाहिँ समन्वय नमिलेका कैयन कुराहरू भयो। यस्ता कमी कमजोरीहरू चाहिँ बढ्दै गयो भने यसले अप्ठ्यारो र जोखिम झन् निम्त्याउँछ। होइन भने मलाई लाग्छ यसलाई व्यवस्थित रूपमा लाने तरिकाहरू पनि छन्। हाम्रो जनताले, हाम्रो नागरिकहरूले यो बेलामा सरकारलाई ठुलोभन्दा ठुलो सहयोग गरिराखेको हो हैन। यो बेलामा सरकारलाई अप्ठ्यारोमा पार्नु हुँदैन, यो बेलामा जुलुस गर्नु हुँदैन, यसमा आन्दोलन गर्नु हुँदैन हैन। यो बेलामा सरकारलाई सघाउनुपर्छ भनेर जनताले त सघाइराखेको हो नि, तर यसको पनि बाँध हुन्छ, खास परिस्थिति हुन्छ
र त्यो बाँध भत्क्यो भने चाहिँ भोलि सबैलाई अप्ठ्यारो हुन्छ। एक किसिमले मलाई त के लाग्यो भने अहिलेको समयमा जुन यहाँले भन्नुभयो नि सबैजना अहिले आफ्नै ठाउँमा छन्, आफ्नो घर गाउँमा जसरी हुन्छ त्यसरी गएका छन्। हामी अरू बेलामा भन्छौँ नि सहरमा जनसङ्ख्या थुप्रियो, गाउँघर शून्य भयो भनेर। अहिलेको समयमा सरकारले यदि साँच्चै सोचेर योजना बनाएर गाउँमा नै गर्न सकिने कामहरूतिर ध्यान दिन सक्यो वा त्यताका नागरिकहरूलाई लगाउन सक्यो भने त आफ्नो ठाउँको पनि विकास हुन्छ होला, यो सहरमा भएका समस्याको समाधान गर्ने पनि एउटा राम्रो अवसर सायद यो सरकारको लागि हुनसक्छ होला। यो तपाईँले एउटा असाध्यै राम्रो टिप्पणी गर्नुभयो। एउटा भनाइ के छ भने जहाँ जोखिम छ त्यहाँ चुनौतीहरू छ, तर त्यसले अवसरहरू पनि निमन्त्रणा गर्दछ। यो कोभिड-19ले पनि प्रशस्त जोखिमहरू, प्रशस्त अप्ठ्यारोहरू अगाडि ल्यायो, तर यही बिच ठुलो अवसरहरू पनि अगाडि ल्यायो। हामीले अरबौँ रुपियाँ खर्च गरेर पनि बनाउन नसक्ने जुन खालको वायु प्रदूषण हो, अरबौँ रुपियाँ खर्च गरेर त्यसलाई यसले एउटा राम्रो स्टेजमा तल झार्यो भनौँ न। त्यो पनि संसारभरि नै, त्यो संसारभरि नै होइन। प्रकृति खेल्न पायो यसपालि, असाध्यै प्रकृतिहरू खेल्न पायो होइन। मान्छेहरू अब हुन त एक दुईवटा नेगेटिभ रिपोर्टहरू पनि छन्, घरमा चाहिँ घरेलु हिंसाहरू बढ्यो भन्ने कुराहरू पनि आइराखेको छ। तर मेरो आफ्नो पर्यवेक्षणमा, मैले अध्ययन त गरेको छैन, मेरो पर्यवेक्षणमा कुरा गर्ने हो भने यसपालि चाहिँ सुरुका दिनहरूको कुरा गर्ने हो भने परिवारसँगै बस्न पाएर असाध्यै रमाइराखेको छ। मदन कृष्ण दाइले भनेको सुन्छु म एउटा होइन, छोरा आएर पनि एकदम माया गरेकै छ, बुहारी आएर पनि माया गरेकै छ, छोरी आएर पनि गरेकै छ होइन। अब त्यो त एउटा विशेष परिस्थिति हुनसक्दछ, तर घरमा सँगसँगै एउटा केटाकेटीहरूको पनि टिप्पणी सुन्दैछु, यो बन्दाबन्दी छ के गरेर बसिरहेछ। सुरुका दिनहरूमा उनीहरू रमाइलो छ, आमा पनि घरमा हुनुहुन्छ, बुवा पनि घरमा हुनुहुन्छ, कहिले पनि उहाँहरू सँगै हामी बस्न पाएको छैन। यसपालि बुवाले मिठो खाना पकाएर पनि खुवाएको, यो जिन्दगी अचम्म लाग्दो कुराहरू सुनेको छु। अब यो लम्बिँदै गयो भने आर्थिक समस्याहरू हुन्छ, सामाजिक समस्याहरू हुन्छ, मनोसामाजिक द्वन्द्वहरू पनि हुन सक्दछ होइन। अब यो परिस्थिति नआउनको निम्ति सरकारको तयारीहरू चाहिँ म त्यसमा स्पष्टता देख्दिनँ होइन। नागरिक तहबाट बरु बहसहरू, छलफलहरू आम सञ्चार माध्यमहरूबाट गरेको देखिन्छ। कोभिड पछाडिको आर्थिक अवस्था के हुन्छ, कोभिड पछाडिको स्वास्थ्य अवस्था के हुन्छ, कोभिड पछाडिको सामाजिक एउटा सन्तुलन वातावरण के हुन्छ भनेर जुन बहसहरू भइरहेछ, त्यो असाध्यै राम्रो बहसहरू सुरु भइरहेछ। तर सरकारले यसको निम्ति तयारीहरू पनि सँगसँगै थाल्नुपर्ने हो र उसले आफैले मात्र गरेर हुँदैन त्यो तयारी, त्यो जनतासँग सोधेर होइन, जनसहभागिता कायम गरेर गर्नुपर्दछ। अन्यथा हिजो गरेका गल्तीहरू फेरि दोहोऱ्याउनुहुन्छ उहाँहरू। यो जाँदै नै अघि हामीले कुरा गर्दा यो बालबालिकाको पनि कुरा गऱ्यौँ। घरमा सबैजना अहिले एकै ठाउँमा रमाइलो भइरहेको छ, धेरै छोटो समय 1 महिना त भएको छ, त्यही भएर अहिलेसम्म त रमाइलै भइरहेछ। तर यो अघि भने जस्तै यो सामान्यतर्फ जाँदाखेरिको जुन अवस्थामा बालबालिकालाई, जो एउटा सानो उमेरको बाबु वा नानी एकछिन कोठामा चुप्लाएर बस्न सक्दैन, उनीहरू 1 महिना नागिसक्यो घरबाट बाहिर ननिस्केको, कसरी बसिरह होलान्। उनीहरूको स्कुल कसैको अनलाइन क्लास सुरु भइरहेछ, कसैलाई थाहै छैन, घरमा बसिरहेछ, यो के भइरहेछ। अनि यस्तो हुन्छ। अनि फेरि यो परिवारको आर्थिक स्थिति यो सकिसकेपछि यदि पसल भएको मान्छेले पसल खोल्यो भने उसको खर्र व्यापार त हुँदैन। अब त्यो आर्थिक अवस्था एकदम असामान्य। यो सबैको बिचमा बालबालिकाको लागि आउने भोलिको दिन सजिलो चाहिँ हुँदैन, उनीहरूको लागि चाहिँ धेरै नै अप्ठ्यारो होला जस्तो मलाई लाग्यो। यस्तो बेलामा फेरि एकपटक त्यही कुरा, यो स्थानीय सरकारले कि अहिले त सुरु भयो गर्ने बेला भयो होला सायद, के चाहिँ गर्न एकदम हतार भइसक्यो अहिलेको बेलामा स्थानीय सरकारले वा प्रादेशिक सरकारले वा केन्द्रीय सरकारले के गर्नुपर्छ अब, ताकि बालबालिका मात्रै होइन हामी सबैको पनि जीवन चाहिँ अब सामान्य होस्, हामी सामान्य छौँ हामी भनेर महसुस गर्न सकोस् हामीले। यो पनि महत्त्वपूर्ण। अब यो तपाईँको कार्यक्रम मूलतः बाल अधिकार, बाल संरक्षण, बालबालिकासँग सम्बन्धित भएकोले यो महत्त्वपूर्ण प्रश्न नै लाग्यो। मैले अघि भनेको कुराको अर्को अर्थ पनि नलागोस्, बन्दाबन्दीले चाहिँ बालबालिकालाई रमाइलो भइरहेछ भन्ने मात्र। यो सानो समय त हामी सबैले रमाइलो भइरहेछ। सुरुको दिनहरूमा चाहिँ यसको एउटा सकारात्मक पक्षहरू पनि थियो, तर यो क्रमशः बढ्दै गयो भने मनोसामाजिक समस्याहरू ल्याउँछ। अब एउटा यही कुरा सरकारसँग पनि गाँसेको छ।
अधिकार सम्बन्धी काम गरेका थुप्रै सङ्घ संस्थाहरूले सरकारसँग आग्रह गरे कि बालबालिकालाई यो बारेमा सचेत कसरी गर्ने, त्यो रोगबाट उनीहरूलाई प्रतिरोधात्मक अवस्थामा कसरी लाने, बालबालिकाहरू सङ्क्रमित भइहाल्यो भने उनीहरूको उपचार र कसरी हुन सक्दछ। किनभने केटाकेटीलाई पनि त आइसोलेसनमा राख्नु पर्यो, आइसोलेसनमा राख्नु पर्यो भने आमा बाबुबाट टाढा हुने अवस्था हुन्छ होइन। अब हुन त यो बालबालिकाहरूमा असाध्यै कम सङ्क्रमित भइरहेछ होइन, तर पनि हो यो तयारीहरूमा चाहिँ अब यो पिरियड गयो होइन, तर त्यसलाई पनि विचार ध्यानमा पुर्याउनै पर्दछ। कुनै पनि बेला यो महामारीमा रूपान्तरण पनि हुन सक्दछ भन्ने सोच्नु पर्दछ। तर अब यो मैले अघि भनेकै एउटा के बालबालिकालाई केन्द्रित गर्ने चलन चाहिँ होइन, सरकारले ल्याउने नीति नियम कार्यक्रमहरू चाहिँ एउटा ब्ल्याङ्केट एप्रोचको हुन्छ होइन। त्यो ब्ल्याङ्केट एप्रोच ठिक छ, किनभने सरकारले एकैचोटि ल्याउँदाखेरि यो भनेर ल्याउँछ, तर त्यसको चाहिँ विशिष्ट अवस्थाका नागरिकहरूलाई उनीहरूलाई छुट्टा छुट्टै पनि ल्याउनु पर्दछ। ज्येष्ठ नागरिकहरूको निम्ति के हो, अपाङ्गता भएका मानिसहरूको निम्ति के हो, एकल महिलाहरूको निम्ति के हो, र त्यसमाथि झनै 40% हाराहारीमा रहेका बालबालिकाहरू जसले खेल्न पाउनु पर्दछ, जसले अध्ययन गर्न पाउनु पर्दछ, जसले माया स्नेह पाउनु पर्दछ होइन, र विकासका सर्वाङ्गीण विकासका कुराहरू छन्, त्यसको बारेमा त्यति गम्भीर भएर सोचेको जस्तो मलाई लाग्दैन। र अब यसको बारेमा हामी यो क्षेत्रमा काम गरिराखेको भएकोले समय समयमा सरकारको ध्यान आकृष्ट गरेका पनि हौँ। संरक्षणको सन्दर्भमा, आपतकालीन सन्दर्भमा यो बाल हेल्पलाइनहरूको परिचालन गरेर 104लाई परिचालन गरेर मनोसामाजिक विमर्शहरूको प्रक्रियाहरू अगाडि बढाएर राम्रै गरेको जस्तो देखिन्छ, तर त्यो देशव्यापी रूपमा पुग्न सकेको छैन। बालबालिका त देशभरि नै छन् होइन, यो काठमाडौँमा मात्र छैन, विराटनगर र पोखरामा मात्र होइन। त्यसलाई सम्बोधन गर्नको निम्ति वास्तवमा हरेक पालिकाहरूमा अहिले हाम्रो चाहिँ बाल अधिकार समिति छ त्यहाँ होइन। त्यो बाल अधिकार समितिमा कम्तीमा एकजना त्यहाँ चाहिँ अधिकृत तहको मानिस क्रियाशील हुनुपर्दछ र उहाँको समन्वयमा चाहिँ हरेक पालिकाहरूमा, किनभने बाल अधिकार सम्बन्धी संवेदनशील र सचेत र त्यसको व्यवस्थापन गर्न सक्ने मान्छे त्यहाँ पुग्नुपर्ने हो। अब 753वटा क्षेत्र पालिकाहरूमा त्यो व्यवस्था भइसकेको छैन। कानुनी व्यवस्था भयो, एक खालको संयन्त्रहरू तर्जुमा भयो, तर त्यो अनुसारको सरकारले ध्यान दिन सकेको छैन। अब 753वटा अधिकृतहरूको व्यवस्था गर्न यो सरकारको निम्ति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। यहाँ अरबौँ बजेट यताउता भनेर भनेको छ, जस्तो विकास बजेट अहिले पनि 30-35% भन्दा बेसी खर्चै हुन सकेको छैन भनिरहेछ। त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ रकमान्तर गरेर असाध्य संवेदनशील क्षेत्रका ठाउँहरूमा संरक्षण सम्वर्धन गर्नको निम्ति, राहत परिपूरण क्षतिपूर्ति दिनको निम्ति उपयोग पनि गर्न सक्नु पर्दछ। र म यो तिनै तहको सरकारहरूलाई के भन्दछु भने सामान्य अवस्थामा केन्द्रीय सरकारले नीतिका कामहरू गर्दछन्, कानुनका कामहरू गर्दछन्, समन्वयका कामहरू गर्दछन्, बजेट बाँड। तर यो अवस्थामा चाहिँ उसले समन्वय पनि गर्नुपर्दछ होइन। आफ्ना क्षेत्रहरू छन्, त्यो सम्बन्धी गरिराखेकै होलान् भन्ने मलाई लाग्दछ। तर बालबालिका केन्द्रित कार्ययोजनाहरू चाहिँ त्यति सबल भएको देखिन्न। त्यसलाई हामी गर्न सक्दछौँ। सरकारले बाल अधिकारविद, बाल अधिकार संरक्षणकर्ता, यो क्षेत्रका मनोसामाजिक विमर्शविदहरूसँग सम्पर्क राख्ने हो भने हामी प्रत्येक पालिकाहरूलाई त्यो सल्लाह सुझाव, कार्यक्रम, कार्ययोजना र कसरी अगाडि बढाउने भन्ने त्यो नीति सुझाव पनि दिन सक्दछौँ र त्यो कार्यक्रम अगाडि बढाउनको निम्ति सहयोग र समन्वय सहभागिता पनि निर्माण गर्न सक्दछौँ। हस् कविता, यहाँलाई धेरै धेरै धन्यवाद समय अनि जानकारी र विचारहरूका लागि। यो अवसरको निम्ति हार्दिक धन्यवाद। तपाईँहरूको कार्यक्रम अझै राम्रो होस्, शुभकामना छ।